कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। तिमी गयौ गयौ मेरो सब थोक लागेको छ, तिमी गयौ गयौ मेरो सब थोक लागेको छ, र त अब भुल्नै पर्ने तोक लागेको छ। तिमी गयौ गयौ मेरो सब थोक लागेको छ, र त अब भुल्नै पर्ने तोक लागेको छ। भेटिएको एउटा मान्छे छुटी गयो भन्यो होला, भेटिएको एउटा मान्छे छुटी गयो भन्यो होला। तिमी गयौ गयौ मेरो सब थोक लागेको छ, र त अब भुल्नै पर्ने तोक लागेको छ। भेटिएको एउटा मान्छे छुटी गयो भन्यो होला, मलाई भने सम्झिरहने शोक लागेको छ, मलाई भने सम्झिरहने शोक लागेको छ। अभिमन्यु निरविको शब्दमा कालीप्रसाद बास्कोटाले सङ्गीत भरेर शिव परियारले गाएको यो गीतले भने जस्तै मेरो एउटा सपनाको घर आँखै अघि जल्यो। म त हिँड्दै थिएँ एक सुरले एक नासले, मान्छेहरू भन्थे मेरो जिन्दगी दूर दराजको कुनै बस्तीमा घाम अस्ताएपछिको साँझ जस्तै छ, निष्पट अन्धकार। म शब्द भएर पनि प्रतिक्रियाविहीन हुन्थेँ। अझ यसो भनौँ, म बातमा जवाफ फर्काउन चाहन्थिनँ, कारण यो पनि कि मलाई मैले हिँडेको बाटोमा विश्वास थियो। यसो भन्नुको अर्थ यो पनि हो कि मलाई कहीँ पुग्नु थियो जसका लागि त हिँडिरहेको थिएँ म। यो बेग्लै कुरा हो कि मेरो जिन्दगीमा तिमी आइपुग्नु र मैले दैलो उघार्नु एउटा दुर्घटना जस्तो भइदियो। हो, दुर्घटना जस्तो म यसै भन्छु, तर सँगै अर्को रमाइलो कुरो चाहिँ के भइदियो भने जसै तिमी आयौ मलाई सब थोक अलग लाग्न थाल्यो। एक थोक होइन, सब थोक, उस्तै होइन अलग। बास उठाउने हल्लाले त्रसित बनेको सुकुम्बासी बस्तीमा कुनै नेताले मेरो ज्यान रहेसम्म कसैले उठाउन सक्दैन यो बस्ती भन्दै भाषण गर्दा हाँस्दै ताली पिट्ने गाउँलेहरू, रमाउँदै ताली पिट्ने गाउँलेहरू जस्तै आफ्नो सन्तानलाई छिमेकीले काखमा लिएर मही खाँदा पुलकित भइदिने अभिभावक जस्तै, अनि चिसोले कठ्याङ्ग्रिएको भूकम्प पीडित बस्तीमा घाम लाग्दा फुरुङ्ग भइदिने सुत्केरी आमाहरू जस्तै। हो, त्यस्तै खुसी थिएँ म, औधी खुसी। मलाई थाहा छैन जिन्दगीको कुनै रङ हुन्छ कि हुँदैन, तर यदि हुन्छ भने म दावाका साथ भन्न सक्छु, जब तिमी आयौ तब मेरो जिन्दगीको रङ एकाएक बदलियो। सायद मलाई त्यस्तै लाग्छ। कुनै अग्लो डाँडामा टुक्रुक्क बसेर बात मार्दै गर्दा जब मेरो काँधमा टाउको अड्याउँदै एउटा सुन्दर भविष्यको खाका कोर्थ्यौ नि तिमी, साँच्चै भनौँ भने त्यति बेला मामा घर जान पाउँदा खुसी हुने केटाकेटी जस्तै खुसीको महसुस हुन्थ्यो मलाई। यसरी तिमी परिपूरक बनेकी थियौ मेरो। तिमीसँग प्रेम गर्नु आदत भइसकेको थियो। मनको सबैभन्दा नजिकको ठाउँमा तिमीलाई राख्नु एक खाले स्वभाव, जुन स्वभावको बुई चढेर सम्भवतः सुखद यात्रामा निस्किएको थिएँ म। हुन त तिमीलाई विश्वास नलाग्ला, तर सुन्न चाहिँ सुन, मान्छेका केही स्वभावहरू सम्पत्ति बनेर बसेका हुन्छन्, र म बडो दुःख साथ भन्दैछु तिमी जाँदा त्यो सम्पत्ति एक लौट्यो बनाएर गयो तिमी। यसको प्रमाण यो पनि हो कि म अझै त्यसरी नै तिमीलाई प्रेम गर्छु।
मलाई जिन्दगी मिठो लाग्दै गर्दा जसै तिमी हावामा कपुर बिलाए झैँ बिलाइदियौ अनि म सहरको भिडमा आमाको हात छुटेर हराएको गाउँले बच्चा जस्तै रोइरहेँ फगत रोइरहेँ मात्रै। न घर घर जस्तो लाग्छ, न सहर सहर जस्तो लाग्छ, न घर घर जस्तो लाग्छ, न सहर सहर जस्तो लाग्छ। जहाँ अरूहरू हरियाली देख्छन् मलाई त्यही ठाउँ बगर जस्तो लाग्छ। कवि तुलसी दिवसले लेख्नु भएको कवितामा एउटा पंक्ति यस्तो छ: हिँड्दा हिँड्दै बाटोमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। ठिक यही पंक्तिमा जस्तै मेरो पनि केही लागेन। जब हिँडेको बाटो नै मोडिदियो म चुपचाप बाटो मोडिन बाध्य भएँ। म सोच्थेँ म त बीच सडकमा ठड्याइएको शालिक, कुनै गाडी आएर ठोकिन्छ त मेरो के गल्ती। अहिले सोच्दैछु गल्ती हुनु नहुनु फरक कुरा, तर टुक्रिनु त पर्दो नै रहेछ त्यो शालिकले पनि। त्यस्तै शालिक पो भइदिएछु म त। अनि तिमी बेग हानेर बत्तिँदै आएकी सवारी साधन। तिमी निर्णय सुनाएर अलगियौ, म त्यो सुनेर थच्चिएँ। बस यतिमै भइदियो सम्बन्धको अन्त्येष्टि। तर यो सहन त्यति सहज भने भएको छैन मलाई जति शब्दमा व्यक्त गर्न भएको छ। मैले बारम्बार यसो भनिरहनुमा खासै तुक त नहोला, फेरि पनि म भन्न चाहन्छु, म भन्न चाहिँ भन्छु, औधी प्रेम गर्थे म तिमीसँग र गर्छु पनि अझै। जाँदा जाँदै तिमीले भनेकी छेउ म भन्दा नि राम्रो अर्को पाउँछौ भनेर। पुँजीवादी युगले निम्त्याएको वस्तुहरू बीचको तुलनात्मक शैली सम्बन्धमा प्रयोग गर्न मेरो मन मान्दैन। त्यसैले पनि अरू कसैलाई तिमीसँग तुलना गर्ने गल्ती गर्दिनँ होला म जीवनभरि नै। तर जति नै ठुला ठुला कुरा गरे पनि एउटा कुरामा भने म कमजोर छु झैँ लाग्छ। फेरि यसै गरी तिमीलाई जस्तै अरू कसैलाई प्रेम गर्न सक्छु होला जस्तो लाग्दैन मलाई। फिटिक्कै लाग्दैन। यो मेरो भ्रम हो कि अथवा त्रास, या फेरि त्यस्तै सम्बन्धको अपरिहार्यता महसुस नभएर पो हो कि? सरुभक्तले चुली उपन्यासमा लेख्नु भएको छ, सगरमाथा चढ्नु भनेको सगरमाथा ओर्लिनु पनि हो भनेर। यो वाक्य पटक पटक पढेको थिएँ मैले। चढ्नु भनेको त चढ्नु मात्रै हो नि भन्ने लाग्थ्यो सुरुमा, तर जब यात्रा भनेको सुरुदेखि अन्तिमसम्मको कुल जोड हो भन्ने कुरामा सहमत भएँ अनि त उनको विचारमा सहमत हुन कति पनि बेर लागेन मलाई। सगरमाथा चढ्नु भनेको सगरमाथा ओर्लनु पनि हो। यसो भन्नुको अर्थ प्रेम सम्बन्धको सुरुवात भनेको त्यसको व्यवस्थापन पनि त हो। अनि के हामीले यसको व्यवस्थापन चाहिँ त्यसरी नै गर्यौं त जसरी सुरु गरेका थियौं प्रेमको? बिल्कुल गरेनौं। सानो छँदा साथीहरू एक हातले अर्को हातको नाडीमा कन्याउँथे र मलाई सुँग्न लाउँथे अनि सोध्थे, कुखुराको सुली जस्तै गनायो है? म त कुखुराको सुली जस्तै गनायो भनिदिन्थे। अनि उनीहरू भन्थे, थाहा पाइस् मान्छे त कुखुराको सुलीबाट बनेको हो नि। मैले पत्याइदिएँ। अलि ठुलो भएँ, धर्मको हवाला दिँदै अरूहरूले भने मान्छे त माटोबाट बनेको हुन्छ नि। मैले त्यो पनि पत्याइदिएँ। जसै स्कुलमा विज्ञान विषय पढ्न थाले त्यहाँ लेखिएको थियो मान्छे हाड मासु रगत लगायतले बनेको हुन्छ। यसो सोचे हो त नि जस्तो लाग्यो। अनि यसमा चाहिँ विश्वास सहित बत्याएँ। तर यही विश्वास बोकेर अघि बढिरहेको मेरो यात्रामा जसै तिमी आएर पनि गइदियौ अनि त अचेल लाग्न थालेको छ कि केही मान्छेहरू भने पत्थरले बनेका हुँदो रहेछन् क्यारे। पत्थरले लफडा हुन सक्छ, बबाली हुन सक्छु, लफडा हुन सक्छु, बबाली हुन सक्छु, अब उपरान्त तिमी जस्तै जाली हुन सक्छु। लफडा हुन सक्छु, बबाली हुन सक्छु, अब उपरान्त तिमी जस्तै जाली हुन सक्छु। सायद भरिनकै लागि रित्तिएको हुँ कि, तर जिन्दगीभर यस्तै खाली हुन सक्छु। तर जिन्दगीभर यस्तै खाली हुन सक्छु। धेरै भर थियो, धेरै विश्वास थियो। धेरै भर थियो, धेरै विश्वास थियो। जीवन खुसी होला ठुलो आश थियो।
सायद यो सबैको कारण यही त होला, मेरो धरती भयो तिम्रो आकाश थियो। थाहा सञ्चार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार बेलुकी यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई एकपटक सुनेपछि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मन जोडिएको तपाईँ, कतै मन तोडिएको तपाईँ, अनि कतै चाहिँ यो मनको कारोबारमा यति बेला चाहिँ नपरेको तपाईँ सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। त्रिभुवन एयरपोर्टबाट बेग हानेर कहाँ हो कहाँको देशमा उडी जाने हवाई जहाज फेरि फर्किएर त्यही आए जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। के कस्तो छ हल्ली खल्ली खबर, के कस्तो छ जिन्दगीमा केही गर्ने जागर, के कस्तो छ नसोधेरै आएँ म त बहकिउन भने, तपाईँलाई चाहिँ बहकिने रहर के कस्तो छ। नमस्कार, बहकिने मनमा तपाईँलाई स्वागत छ। यो मिठो तपाईँलाई लागिरहेको दोहोन अलि पछाडि सार्दै म अगाडि आवाज मिसाउन आइपुगेँ। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट यो कार्यक्रम एकैसाथ प्रसारण भइरहेको छ। कहिलेकाहीँ हामी 150 भन्दा बढी पनि भन्छौँ, त्यो ट्याक्कै एक्ज्याक्टली यति भन्ने चाहिँ छैन, किनभने पहिले चाहिँ त्यो लिस्ट नै बनाएर हामी रेडियोको नाम नै भन्थ्यौँ। अब त्यति धेरै रेडियोको नाम भन्दाखेरि समय जाने भएको धेरै, अनि कुनै रेडियोमा प्रसारण रोकिएको हुनसक्छ, कुनै नयाँ रेडियो थपिरहेका हुन सक्छन्, त्यसो हुँदा एक्ज्याक्टली चाहिँ भन्न सकिएन। तर काउन्ट गरिरहँदाखेरि चाहिँ 145 भन्दा धेरै रेडियो चाहिँ पुगेको भएर त्यही भनिरहेका छौँ है हामीले। आजबाट सुर्खेतको रेडियो भेरी गङ्गा एफएमबाट पनि बहकिने मन प्रसारण सुरु भएको छ। मलाई त्यहाँको प्राविधिक साथी कुलेन्द्र कुलेजीले म्यासेज गर्नुभएको थियो। रेडियो भेरी गङ्गा एफएम सुर्खेतबाट पनि बहकिने मन प्रसारण सुरु भएको छ। साथीहरूले अरू रेडियोमा पनि प्रसारण गर्न चाहनुभयो भने बहकिने मन मलाई फेसबुकमा म्यासेज गर्नुभए पनि हुन्छ, बहकिने मनकै पेजमा म्यासेज गर्नुभए पनि हुन्छ। त्यस्तो अरू लामो प्रोसेसहरू केही पनि छैन। रेडियोमा बहकिने मन प्रसारण गर्न तयार भएपछि अब अनलाइनबाट बजाउन नि सम्भव हुन्छ। अहिले त रिसिभर भएन भने पनि सजिलैसँग एकपल्ट कुरा भएपछि चाहिँ बजाउन मिल्छ। यसको अरू प्रक्रिया केही पनि छैन है, त्यो कागजी प्रक्रिया अथवा यसको अरू प्रोग्राम किन्न पर्ने त्यस्तो केही पनि छैन। र यतिखेर फेसबुक पेजमा पनि कार्यक्रम अडियो लाइभ भइरहेको छ। मेरो आफ्नै नामको युट्युब च्यानलमा पनि एकछिनपछि यो कार्यक्रम राख्छु। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ पनि बहकिने मनको सबै एपिसोड त्यहाँ सुन्न सकिन्छ, पहिलेका पनि। र बहकिने मनकै फेसबुक पेजमा पनि यतिखेर अडियो लाइभ भइरहेको छ। विभिन्न माध्यमबाट सुन्ने सबै साथीहरूलाई स्वागत। बहकिने मनको आजको श्रृङ्खलामा पनि साताको 6 मुक्तक छन्। फोनमा आउनुहुने साथीले चाहिँ मुक्तक लिएर आउनुहोला, मुक्तक भन्नुपर्ने हुन्छ तपाईँले। साताको 6 मुक्तक कसरी पोस्ट गर्ने भनेर कति साथीहरूले म्यासेज पठाइरहनु भएको हुन्छ, अनि त्यसको लागि अलि ध्यान दिएर सुन्नुहोस् है। बहकिने मनको फेसबुक पेज छ, जुन पेज चाहिँ अङ्ग्रेजीमा बहकिने मन अनि सँगै नेपालीमा पनि बहकिने मन लेखेको पेज छ। यो फेसबुक पेजमा हामीले बिहिबार स्ट्याटस राख्छौँ मुक्तक यहीँ पोस्ट गर्नुहोला भनेर। त्यहाँ आएका मुक्तकहरूमध्येबाट 6वटा मुक्तक चाहिँ लिएर आउने हो। बिहिबार पोस्ट गर्छौँ है, त्यो इनबक्समा पठाएर पनि हुँदैन, मलाई इनबक्स गरेर अथवा त्यो पेजमा इनबक्समा पठाएर म्यासेज गरेर हुँदैन। त्यो स्ट्याटस आएपछि त्यो कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ।
अनि फोन सम्पर्कमा आउने साथीले चाहिँ मुक्तक लिएर आउनु होला एउटा फोन नम्बर म भन्छु अब महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनु होला पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनु होला यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ महिला अघि भनेको महिला साथीहरूको लागि भनेको नम्बर अथवा पुरुष साथीहरूको लागि भनेको यो दुईटै नम्बरमध्ये जुन पनि 01 42 68 803 या 01 42 67 279 यो दुवै नम्बर खुला गरेका छौँ म साताको 6 मुक्तक चाहिँ पढिहाल्छु ल 3वटा पढ्छु यो क्रममा अनि एकछिनपछि 3वटा पढाउँला यतिखेर चाहिँ फोनमा कोही आउनु भएको छैन तपाईँ फोन डायल गर्नुहोस् तपाईँ आउनु भने तपाईँसँग कुरा गरौँला पहिलो मुक्तक छ माधव घिमिरे नुवाकोटका साथी हुनुहुन्छ आइदिनुहोस् न लगिदिनुहोस् भने निम्ता गर्नुपर्छ मर्नु अघि बेहुला झैँ भने निम्ता गर्नुपर्छ आइदिनुहोस् न लगिदिनुहोस् भने निम्ता गर्नुपर्छ मर्नु अघि बेहुला झैँ भने निम्ता गर्नुपर्छ म आज भोलिको त्यो समाज नियालिरहेछु लास बोक्न मलामीलाई पनि निम्ता गर्नुपर्छ लास बोक्न मलामीलाई पनि निम्ता गर्नुपर्छ दोस्रो मुक्तक गोविन्द धामी पुरचौडी नगरपालिका 8 बैतडीका हुनुहुन्छ अनेक थरी बहानाहरू देखाई अन्दाज गर्यो किन केही नबुझेर आखिर मलाई अन्दाज गर्यो अनेक थरी बहानाहरू देखाई अन्दाज गर्यो किन केही नबुझेर आखिर मलाई अन्दाज गर्यो यति सजिलै निचोड लियौ पछुतो त लाग्ला एक दिन बगरको चौडाइ नापेर नदीको गहिराई अन्दाज गर्यो बगरको चौडाइ नापेर नदीको गहिराई अन्दाज गर्यो अनेक थरी बहानाहरू देखाई अन्दाज गर्यौ किन केही नबुझेर आखिर मलाई अन्दाज गर्यौ यति सजिलै निचोड लियौ पछुतो त लाग्ला एक दिन बगरको चौडाइ नापेर नदीको गहिराई अन्दाज गर्यौ गोविन्द धामीको मुक्तक थियो यो तेस्रो नम्बरको मुक्तक प्रकाश शर्मा पिके भरतपुर 16 चितवन हाल साउदी रियादमा हुनुहुन्छ दुःख पीडाले यसरी थिचेर गयो अलिकति खुसी थियो झिकेर गयो दुःख पीडाले यसरी थिचेर गयो अलिकति खुसी थियो झिकेर गयो यो समय पनि त एक दिन बितेर जानेछ यही सोच्दा सोच्दै जिन्दगी बितेर गयो यही सोच्दा सोच्दै जिन्दगी बितेर गयो 3वटा मुक्तक बाँकी छन् पढ्न साताको 6 मुक्तक अन्तर्गत तर फोनमा एकजना साथी आइसक्नु भएको छ मलाई यहाँ मेसेजमा पठाइसक्नु भएको छ भीमजीले सामन्त साउन बैतडीबाट फोन सम्पर्कमा हुनुहुन्छ सामन्तजी बहकिनी मनमा स्वागत छ तपाईँलाई फोन काट्यो उहाँको ठिक छ अर्को साथीले ट्राई गर्नु होला है म एकचोटि बहकिनी मनमा फोन गर्ने नम्बर चाहिँ भनिहाल्छु है दुईवटा नम्बर खुला गरेका छौँ महिला साथीहरू 01 42 68 803 पुरुष साथीहरू 01 42 67 279 भनेको 279 अलिकति कन्फ्युज होला भनेर यो दुईवटा नम्बर खुला गरेका छौँ फोनमा आउन सक्नुहुन्छ यतिखेर सुशीला भट्ट आइसक्नु भएको छ फोन सम्पर्कमा म उहाँसँग कुरा गर्छु सुशीलाजी बहकिनी मनमा स्वागत छ दाइ म यशोदा भट्ट डडेलधुराको अजमेर देखि नमस्कार ए ल नमस्कार ठिक छ अलि तपाईँले भनेको यहाँ तपाईँसँग बोल्ने यहाँ टाइप गर्ने गरेर भीमजीले भित्र नाम पठाउनु पर्ने म भित्र यहाँ कम्प्युटरमा बसिरहेको छु त्यसो हुँदा अलि उ होला ठिक छ यशोदाजी म पनि यहाँ सँगसँगै रेडियो सुनिरहेको थिएँ सँगै कल ट्राई गरेको त लागिगयो ए लागिहाल्यो होइन पहिलोचोटि हो कि पहिल्यै नि लागेको थियो तपाईँको आज फर्स्टचोटि हुँदा एकदम ह्याप्पी भएको छु कि कार्यक्रम सुन्न थालेको चाहिँ कति भयो समय कार्यक्रम सुन्न थालेको करिबन 1 वर्ष हुन लाग्यो ए अहिले कुन रेडियोबाट सुनिरहनु भएको छ म अहिले रेडियो अमरगढीदेखि डडेलधुरामा हजुर हुन्छ यशोदाजी तपाईँको मुक्तक सुनौँ अब हुन्छ म मुक्तक भन्छु हुन्छ प्रेमको बगैँचामा अलग्गै फुल फुलाउने कुरा गर्थ्यो प्रेमको बगैँचामा अलग्गै फुल फुलाउने कुरा गर्थ्यो लुकी छिपी होइन दुनियाँ अघि हाम्रो प्रेम खुलाउने कुरा गर्थ्यो लुकी छिपी होइन दुनियाँ अघि हाम्रो प्रेम खुलाउने कुरा गर्थ्यो प्रेमको बगैँचामा अलग्गै फुल फुलाउने कुरा गर्थ्यो लुकी छिपी होइन दुनियाँ अघि हाम्रो प्रेम खुलाउने कुरा गर्थ्यो मेरो लागि तिम्रो परिवार छोड्न सक्छौ र भनी सोध्दा मेरो लागि तिम्रो परिवार छोड्न सक्छौ र भनी सोध्दा मेरो साथ पाए परिवार होइन पुरै संसार बुलाउने कुरा गर्थ्यो मेरो साथ पाए पुरै परिवार होइन पुरै संसार बुलाउने कुरा गर्थ्यो प्रेमको फुल दुवैतिर फुले त राम्रो हुन्थ्यो प्रेमको फुल दुवैतिर फुले त राम्रो हुन्थ्यो यसै गरी बगैँचामा मन झुले त राम्रो हुन्थ्यो प्रेमको फुल दुवैतिर फुले त राम्रो हुन्थ्यो यसै गरी बगैँचामा मन झुले त राम्रो हुन्थ्यो अनेक बाधा व्यवधानहरू आउन सक्छ जिन्दगीमा
अनेक बाधा व्यवधानहरू आउन सक्छ जिन्दगीमा, त्यो समाधान गर्ने आँट बटुले त राम्रो हुन्थ्यो, त्यो समाधान गर्ने आँट बटुले त राम्रो हुन्थ्यो। नमस्कार यशोदाजी, छुट्टिन्छौँ। राजेन्द्र साउद हुनुहुन्छ बैतडीबाट। राजेन्द्रजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। बैतडीको कुन ठाउँ राजेन्द्रजी? यो पुर्तोड नगरपालिका 8 डणगुरबाट हो। ए, अघि त्यहीँबाट एकजना साथीको मुक्तक मैले पढेको थिएँ। बैतडीको पाटनमा म आएको छु नि अस्ति नै। हजुर हजुर। कति पर पर्छ त्यहाँबाट चाहिँ? अलि टाढा नै पर्छ भन्नुपर्छ यहाँबाट। ए, के गर्नुहुन्छ तपाईँ? मेरो पढाइ हुनु पर्यो त्यही। कतिमा पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ? कक्षा 10 मा पढ्छु म, नजिकैको विद्यालय छ। ए, कक्षा 10 भनेपछि एसई आउन लाग्यो है अब? हजुर हजुर, बेसी आउन लाग्यो। कस्तो छ तयारी? तयारी ठिकै छ भन्नु पर्यो। फेरि एसईलाई चाहिँ पहिले अब एसएलसी भनेर आइरन गेट भनेर एकदम हाउगुजी बनाइयो होइन, त्यहाँ असफल भएपछि चाहिँ आत्महत्या गरिदिने कि व्यक्तिले। अनि अब एसई भनेर फेरि त्यो नाम मात्रै चेन्ज गरे जस्तो, तर डर चाहिँ उत्तिकै कायम भए जस्तो भइरहेको छ। त्यसो पनि फेरि हानिकारक हो, त्यसो पनि गर्नु हुँदैन। तयारी त गर्नु पर्यो होइन, तर यो भयङ्कर भयङ्कर भनेर त भएन। ल राजेन्द्रजी, मुक्तक सुनौ न त अब तपाईँको। ल म सुरु गर्छु है। हुन्छ हुन्छ। ल अब त बाँच्ने रहर छैन जिन्दगीमा, अब त बाँच्ने रहर छैन जिन्दगीमा, कोही छैन कसैको भर छैन जिन्दगीमा। जे थिए आशा ती सबै निराशामा बदलिए, जे थिए आशा ती सबै निराशामा बदलिए। अब त सहेर नि बाँच्ने रहर छैन जिन्दगीमा, अब त सहेर नि बाँच्ने रहर छैन जिन्दगीमा। बाँच्ने रहर कति छैन के भनेको त्यस्तो, बाँच्ने रहर कति छैन के भनेको त्यस्तो, कसैको नि भर छैन के भनेको त्यस्तो। बाँच्ने कति रहर छैन के भनेको त्यस्तो, कसैको नि भर छैन के भनेको त्यस्तो। घृणा गर्ने होलान् त्यस्तै प्रेम गर्ने पनि होलान्, घृणा गर्ने होलान् त्यस्तै प्रेम गर्ने पनि होलान्। बस्ने आफ्नो घर छैन के भनेको त्यस्तो, बस्ने आफ्नो घर छैन के भनेको त्यस्तो। नमस्कार, ल छुट्टिन्छौँ। हस्, रमिता खड्का रुकुम पश्चिमबाट हुनुहुन्छ। रमिताजी, स्वागत छ बहकिनी मनमा। हजुर, धन्यवाद। नमस्कार। नमस्ते। रुकुम पश्चिम कुन ठाउँ तपाईँको? मेरो चाहिँ सानीबेरी गाउँपालिका 1 भण्डार वनमा पर्छ। म चाहिँ ठ्याक्कै चौरा नगरपालिका 3 मा छु। ए, के गर्नुहुन्छ तपाईँ? म चाहिँ पढ्दैछु, सँगै रेडियोमा भोलिन्टियर है। ए, कुन रेडियोमा? म रेडियो आफ्नो एफएममा। ए, कार्यक्रम सञ्चालन गर्नुहुन्छ? हजुर। तपाईँको कार्यक्रमको थोरै कुरा गरिदिनुहोस् न त, कस्तो कार्यक्रम हो, कहिले आउँछ? म कार्यक्रम लोक सारथी चलाउँछु, दिउँसो 3:15 बजेबाट 4 बजेसम्म। लोकगीतकै कुराकानी, कहिले लोकगीतहरू बजाउने, कहिले श्रोताकै आवाजबाट लोकगीतहरू सुन्ने, कहिले चाहिँ लोकगीत लोक सर्जकहरूसँग कुराकानी गर्ने, यसरी नै चलिरहेको। हरेक दिन हो कार्यक्रम चाहिँ? प्रत्येक हप्ताको 5 दिन, आइतबारदेखि बिहीबारसम्म। ए, अनि म तपाईँलाई सोध्नु मन लागेको, आफै रेडियोमा कार्यक्रम चलाउने मान्छे, अनि बहकिनी मन पनि फेरि अर्को रेडियो कार्यक्रम चलाउने मान्छेलाई अर्को कार्यक्रम यो भनेको अर्को रेडियो कार्यक्रममै फोन गर्न मन किन लागेको? खास गरी बहकिनी मन चाहिँ होइन, मलाई सुन्न लागेको धेरै समय भइसक्यो क्या, त्यो भएर पनि फोन नगरिकन बस्न मनै लाग्दैन होइन। अति धेरै मनपर्ने प्रोग्राम भएको कारणले गर्दाखेरि पनि हो है। ए, ल खुसी लाग्यो। र तपाईँको कार्यक्रम पनि अहिले बहकिनी मन सुन्ने साथीहरूले तपाईँको कार्यक्रम पनि त्यहाँ सुन्नुहुन्छ होला अथवा अब सुन्नु होला है। त्यो भने रमिता खड्काजी हुनुहुन्छ रुकुम पश्चिमबाट। हुन्छ रमिताजी, तपाईँको मुक्तक सुनौ। अब यहाँ साताको 6 मुक्तक अन्तर्गत 3वटा नि पढ्नै बाँकी छ। ल तपाईँको मुक्तक सुनौ। अब त अति भो हामीले घरजम गर्नुपर्छ, अब अति भो हामीले घरजम गर्नुपर्छ। तिमी बेहुला म बेहुली धुमधाम गर्नुपर्छ, अब अति भो हामीले घरजम गर्नुपर्छ। तिमी बेहुला म बेहुली धुमधाम गर्नुपर्छ। तिमी बाहेक अरू रोज्न चाहन्न मैले हेर, तिमी बाहेक अरू रोज्न चाहन्न मैले हेर। जिन्दगीको यात्रासँगै घुमघाम गर्नुपर्छ, यो जिन्दगीको यात्रासँगै घुमघाम गर्नुपर्छ। तपाईँको सपनाको घर पुरा होस्, तपाईँको सपनाको घर पुरा होस्, दुवै सँगै हुने त्यो रहर पुरा होस्।
केही बाधा व्यवधान त आउन सक्छन् होला, सबै समाधान गरेर सकभर पुरा होस्, सबै समाधान गरेर सकभर पुरा होस्। नमस्कार है, छुट्टिन्छौँ। नमस्कार। हस्, नमस्ते। 9:45 गइसकेको छ। म यहाँ फेसबुकमा चाहिँ नम्बर कति हो भनेर एकजना साथीले सोधिरहनु भएको छ। महिला साथीहरू 0142686803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ है। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू दुवै नम्बर डायल गरेर आउन सक्नुहुन्छ। तपाईँको यहाँ हेरिरहँदाखेरि एउटा जानकारी दिइहाल्नु। भर्खर मैले एकजना साथीलाई चाहिँ यहाँ यो बहकिनी मनको फेसबुक पेजमा ब्लग गर्दै कि दिउँसो उहाँले यो साताको 6 मुक्तकको लागि जुन 12वटा मुक्तक सुरुमा छानिन्छ त्यसमा कमेन्ट गरिरहनु भएको थियो कि यसले चाहिँ चिनेको मान्छेको मात्रै मुक्तक राख्छ भनेर। अनि मैले उहाँलाई कमेन्टमा सोधेको थिएँ, यो तपाईँको यो चाहिँ एकदम निराधार भयो, यो तपाईँले आरोप लगाउनकै लागि लगाउनु भयो। हामी चाहिँ प्रशंसा होस् या आलोचना जति हो त्यति मात्रै गर्नुपर्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। तपाईँले कि तपाईँसँग प्रमाण हुनु पर्यो कि तपाईँको त्यस्तो अनुभव हुनु पर्यो, चिनेको मान्छेको मात्रै पढेको त्यस्तो हो भने भन्नुहोस्, नत्र चाहिँ यो निराधार आरोप लगाउने व्यक्तिलाई चाहिँ हामीले ब्लक गर्न थालेछौँ है पेजमा भनेको थिएँ। उहाँले त्यसमा केही रिप्लाई दिनु भएन, मैले ब्लक गरिदिएको थिएँ उहाँलाई। अहिले चाहिँ यहाँ आएर कमेन्ट गर्नुभएको रहेछ, यो खातेले मलाई ब्लक हान्यो भनेर होइन। मैले सायद उहाँ ब्लक गरिसकेपछि लाइभ चाहिँ सुन्न मिल्थ्यो कि अरे भर्खर ब्यान गर्ने फेरि फेसबुक पेजमा। यो चाहिँ मैले तपाईँलाई किन सेयर गरेको भने यो कार्यक्रम सुन्ने साथीलाई कहिलेकाहीँ चाहिँ दिक्क लाग्दो रहेछ कि बहकिनी मन सकेसम्म राम्रो गरौँ, सकेसम्म निष्पक्ष गरौँ, सकेसम्म उत्कृष्ट गरौँ भन्ने प्रयास रहन्छ। तर नियत बस चाहिँ त्रुटि गरिँदैन नि त। नियत बस चाहिँ अब यो यसको मुक्तक भन्छु, यसको मुक्तक भन्दिनँ भनिँदैन नि। तर आफ्नो मुक्तक नपरेपछि होला स्वाभाविक रूपले अलिकति जति प्रयास गर्दै नि मुक्तक नपरेपछि अलि नराम्रो त लाग्ला, साथीहरूलाई कति ट्राई गर्ने भन्ने त लाग्ला। तर मेरो ठाउँमा बसेर हेर्दाखेरि त एक हप्तामा 350 जनाको मुक्तक आएको हुन्छ। अब त्यो मध्ये 6वटा छान्नुपर्ने हुन्छ। 6वटामा पनि 3वटा चाहिँ नयाँ साथीहरूको, 3वटा चाहिँ पहिले परिसकेका साथीहरूबाट छान्नुपर्ने हुन्छ। भनेपछि यस्तो टफ कम्पिटिसनमा छान्दाखेरि अब कति साथीले राम्रो मुक्तक परेन भन्नुहुन्छ। यस्तो हुन्छ कि त्यो राम्रो मुक्तक पर्ने साथीको अघिल्लो हप्ता परे हुनसक्छ कि 4 हप्ता क्रस नभएसँग त सिलेक्ट नै हुँदैन त्यो साथीको मुक्तक। अनि उहाँलाई हेर्दाखेरि चाहिँ यो मुक्तक किन परेन, पूर्वाग्रह राखेर पारेन भने आउनसक्छ, त्यस्तो लाग्न सक्छ नि। अनि त्यो लागिरहँदा आरोपै लगाइदिने होइन। अब जस्तै यहाँ पनि अहिले यो खातेले मलाई ब्लक हाने भनेर कमेन्ट गरिदिने भनेपछि त मलाई पछिल्लो समय चाहिँ के लाग्यो, सामाजिक सञ्जालमा यस्ता किसिमका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न पनि एउटा खाले त्यो काम गर्नै पर्छ जस्तो लाग्यो। भनेको ब्लक नै सही, कम्तीमा कि उसलाई महसुस चाहिँ होस् कि मैले ठिक कुरा मात्रै गर्नुपर्छ है, मैले जे पाएँ त्यही बोलेर चाहिँ हुँदैन। नत्र त पछिल्लो समय के भयो भने फेसबुक लगाए सामाजिक सञ्जालमा मलाई चिन्ने होइन के होइन, मैले जे भन्दै नि भयो, यसले मलाई भेट्ने पनि होइन, मैले मुख छाडेर बोल्दै पनि भयो, मलाई कानुन लाग्ने होइन केही होइन भन्ने जस्तो भइदियो कि। म केही मान्छेहरूको गरेको कमेन्टहरू लिएर म साइबर क्राइममा पनि गएको थिएँ योभन्दा अगाडि। जस्तै कस्तो पनि कमेन्ट आएको थियो नि एकचोटि, म महावीर विश्वकर्मा होइन, एकजना साथीले चाहिँ के लेख्नु भएको थियो भने यो कामी दमाईहरू चाहिँ यिनीहरूसँग पैसा हुँदैन, 100 रुपियाँ दियो भने चाहिँ यसले मुक्तक छान्छ भनेर लेखिदिनु भयो कि। त्यो कुराले त मलाई हट गर्यो, नमजा लाग्यो नि। म साइबर क्राइममा गएको थिएँ, तर केही पनि हुँदैन रहेछ कि त्यहाँ गएर कि। यस्तो कुरामा त यो त तपाईँले ज्यान मार्ने धम्की सम्की भए भए के हुन्थ्यो, अब यस्तो गाली गलोजको विषयमा त केही हुँदैन भन्ने भयो। त्यसको उपाय के त, यस्तो गलत प्रवृत्तिलाई निरुत्साहित गर्ने भनेपछि फेसबुकमा ब्लक गर्ने नै हो। र यो पेजमा भर्खरै पनि मैले एकजना साथी दिनेश विपरीत भन्ने उहाँको नाम थियो फेसबुकमा, दिनेश विपरीत, यो खातेले मलाई ब्लक हानेर लेख्नु भएको थियो, भर्खर मैले ब्यान गरिदिएँ। ठिक छ, यो मैले सेयर गरेँ है, यति कुरा तपाईँलाई कि यो कुरालाई पनि अलिक व्यवस्थित गर्दै जानुपर्ने हुन्छ, नत्र गलत प्रवृत्तिका मानिसहरूको जन उत्साह बढ्ने हुँदो रहेछ कि मैले जे गरे पनि हुन्छ, कसैले केही गर्दैन भने जस्तो। ठिक छ, अलि यो घाँचाको कुरा गरेँ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक अझै पढ्न बाँकी छ। अघि 3टा मात्रै पढाएको थिएँ, अब 3टा पढ्छु। 4थो नम्बरको मुक्तक तिल्ता मगर अतीत पाल्पा हाल दक्षिण कोरिया। कहाँ सधैँ सबैका लागि खास भइन्छ, कसैलाई गन्ध कसैलाई सुवास भइन्छ। कहाँ सधैँ सबैका लागि खास भइन्छ, कसैलाई गन्ध कसैलाई सुवास भइन्छ। आउनेलाई आउन, जानेलाई जान दिनुहोस्, पछि लाग्न थाले जीवनभर उदास भइन्छ, पछि लाग्न थाले जीवनभर उदास भइन्छ। अर्को मुक्तक 5औं नम्बरमा विमल रेग्मी प्रेम निसी खोला 4 बागलुङ हाल दोहा कतारका हुनुहुन्छ। घर दैलोमा शरीक हुन गाउँ फर्कँदै हुनुहुन्छ, जिताउनुस् भन्दै खुट्टा छुन गाउँ फर्कँदै हुनुहुन्छ।
घर दैलोमा सरिक हुन गाउँ फर्कँदै हुनुहुन्छ, जिताउनुस् भन्दै खुट्टा छुन गाउँ फर्कँदै हुनुहुन्छ। 4-5 वर्ष सिंहदरबारमा निन्द्रा पुर्याएर हरेक पार्टीका नेताहरू पुनः गाउँ फर्कँदै हुनुहुन्छ। हरेक पार्टीका नेताहरू पुनः गाउँ फर्कँदै हुनुहुन्छ। अन्तिम मुक्तक छ साताको 6 मुक्तक अन्तर्गत। यो मुक्तक हो विवेक विश्वकर्मा रिमेम, मुसिकोट नगरपालिका 1 रुकुम पश्चिमका साथीको। कामकै हुन्छ चटारो, विश्राम लिन सकिन्न, परदेशीको पीडा सम्झेर सम्झिन सकिन्न। कामकै हुन्छ चटारो, विश्राम लिन सकिन्न, परदेशीको पीडा सम्झेर सम्झिन सकिन्न। खाना खानलाई थाल समेत मुखमै लग्नुपर्छ, शरीर दुखेर हल्लिन सकिन्न, निहुरिन सकिन्न। शरीर दुखेर हल्लिन सकिन्न, निहुरिन सकिन्न। साताको 6 मुक्तक विवेक विश्वकर्मा रिमेमको मुक्तकसँगै आजको लागि यति नै। साताको 6 मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। 4वटा प्रतिस्पर्धा भने चाहिँ कुनै बेला मुक्तकहरू मात्रै पढ्ने अथवा यो साताको 6 मुक्तक सेगमेन्ट भएन भने त्यसलाई चाहिँ त्यो प्रतिस्पर्धा मानिँदैन। जस्तै महिनाको अन्तिम एपिसोड चाहिँ कुराकानी हुनसक्छ, त्यसलाई पनि त्यो प्रतिस्पर्धा मानिँदैन। यस्तै साताको 6वटा मुक्तक लिएर आउने भयो भने चाहिँ त्यसलाई त्यो कम्पिटिसन मानिन्छ। यसरी 4वटा प्रतिस्पर्धामा भाग नलिएर त्यसपछि मात्रै भाग लिनुपर्ने हुन्छ एकचोटि साताको 6 मुक्तकमा पर्ने साथीहरूले। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम प्रसारण हुन्छ। देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट अनि बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम प्रसारण भइरहेको छ, अडियो प्रसारण। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल, त्यहाँ पनि कार्यक्रम हामी राख्छौँ। केही बेरपछि तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। त्यहाँ अरू थुप्रै एपिसोडहरू बहकिने मनको यसैका एपिसोडहरू छन्। त्यहाँ मैले कथाहरू, प्रेम कथाहरू पनि वाचन गरेर राखेको हुन्छु, त्यो पनि सुन्न सक्नुहुन्छ। र अनुरोध चाहिँ गरिहालेँ कि त्यो लगभग 50,000 भन्दा बढीले सब्सक्राइब गर्नुभएको छ त्यो च्यानल, तपाईँले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको श्रृङ्खलाबाट अब चाहिँ छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। 9:52 गइसक्यो। अछामबाट भीम परियार फोन सम्पर्कमा हुनुहुँदो रहेछ, तर उहाँसँग कुराकानी गर्न भ्याइएन। त्यसो हुँदा एकछिन अगाडि नै उहाँसँग बिदा मागिसक्यौँ हामीले बाहिरबाटै। अनलाइनमा आज लाइभमा चाहिँ कुराकानी गर्न भ्याइएन। बहकिने मन सुनेर यतिन्जेल सँगै बस्ने साथीप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक पढ्दै छुट्टिन्छु। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन, अझै तिम्रा यादहरूले लगार्न छोडेको छैन। हवस्, जान्छु। अर्को हप्ता आउँछ नि। नमस्कार।